नेपाली फिल्म क्षेत्रका दुई नायिका केकी अधिकारी र बेनिसा हमालले एउटै फिल्मबाट यो क्षेत्रमा डेब्यू गरेका थिए। यी दुवै नायिकाले फिल्म स्वरबाट डेब्यू गरेका हुन्। त्यसपछि यी दुई नायिकाको करियर आफ्नै तरिकाले चलिरहेका छन्। करियरको कुरा गर्नुपर्दा बेनिसा भन्दा केकी धेरै अगाडि छिन्। यी दुवै नायिकाले करियरमा हिट फिल्म दिन नसकेर छटपटिनु परेको थियो। तर केकी अधिकारीलाई निर्माता तथा कलाकार दीपकराज गिरीले फिल्म छ माया छपक्कैमा अभिनय गराए। केकीको करियरको पहिलो हिट फिल्म नै छ माया छपक्कै बन्न पुग्यो। केकीले यस अघि दुई दर्जन फिल्ममा अभिनय गरे पनि हिट फिल्मको स्वाद लिन पाएकी थिएनन्। यसपछि केकीले अभिनय गरेको अर्को फिल्म झिङ्गे दाउ पनि बक्स अफिसमा हिट भयो। हिट फिल्मको पर्खाइमा रहेकी नायिका बेनिसा हमाललाई पनि उनै दीपक र उनको टिमले छक्कापञ्जा चारमा अभिनय गरायो। यो फिल्मले सुपर हिटको व्यापार गरिरहेको छ। बेनिसाले पनि करियरको पहिलो हिट फिल्मको स्वाद लिन पाएकी छिन्। स्वर डेब्यू दुई नायिकाहरूलाई दीपक र उनको टिमले नै पहिलो ब्लकबस्टर फिल्मको स्वाद दिलाएको छ।